ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधा कृष्ण पदं सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौर भक्त वृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण। आदरणीय श्रद्धालु दर्शक वृन्द, तपाईहरुलाई आजको यो प्रवचनमा हार्दिक स्वागत छ। दर्शक वृन्द, तपाईहरुलाई हामीले श्रीमद् भगवत गीता के हो यो बुझाउनका लागि प्रयत्न गरेका थियौं। श्रीमद् भगवत गीता भनेको यस्तो ग्रन्थ हो जुन ग्रन्थ पढिसके पछाडि जीवनमा हामी परिपूर्ण स्थिति हासिल गर्न सक्छौं, उत्तम गति प्राप्त गर्न सक्छौं, जीवनमा सुख समृद्धि प्राप्त गर्न सक्छौं। यो जानकारी तपाईहरुलाई दिएका थियौं। श्रीमद् भगवत गीतामाथि प्रथम दृष्टिकोण व्यक्त गरेका थियौं। श्रीमद् भगवत गीता मानसिक तथा आध्यात्मिक स्वास्थ्यका लागि एक औषधि हो। हामीले तपाईहरुलाई दोस्रो दृष्टिकोण बताएका थियौं। श्रीमद् भगवत गीता एउटा अनौठो गीत हो जुन गीतले जीवनमा परिवर्तन ल्याउन सक्छ, किनकि यो गीत भगवानद्वारा गाइएको गीत हो। श्रीमद् भगवत गीत अर्थात श्रीमद् भगवत गीता। यसै गरेर हामीले तपाईहरुलाई तेस्रो दृष्टिकोण बताएका थियौं। श्रीमद् भगवत गीता भनेको समस्त शास्त्रहरूको सार हो, सम्पूर्ण उपनिषदहरूको सार हो। पर्पन्न पारिजाताय तोत्र वेत्र एकपानाय ज्ञान मुद्राय कृष्णाय गीता अमृत दोहे नमः। यसरी गीतालाई अमृतसँग तुलना गरिएको छ, सम्पूर्ण उपनिषदहरूलाई गाईसँग तुलना गरिएको छ। सर्व उपनिषद गाओ दुग्ध गोपाल नन्दन। र भगवानले चाहिँ एउटा गोठालाको भूमिका निर्वाह गर्दै अर्जुनलाई बादशाहको भूमिकामा प्रस्तुत गर्दै गीता रूपी अमृत समस्त शास्त्रको सारको रूपमा, समस्त उपनिषदहरूको सारको रूपमा हामीहरूलाई दिनुभएको छ। अतः हामीले यो श्रीमद् भगवत गीता अध्ययन गरे पछाडि समस्त शास्त्र, वेद शास्त्र, पुराण, उपनिषद पढेको फल प्राप्त गर्न सक्छौं। वेद शास्त्र उपनिषदहरू पढेर जुन निष्कर्षमा आउनुपर्ने हो त्यो निष्कर्ष भनेको श्रीमद् भगवत गीताको सारांश हो, अर्थात श्रीमद् भगवत गीतामा दिएको ज्ञान हो। यसरी श्रीमद् भगवत गीता भनेको समस्त ऐश्वर्य, समस्त वेद शास्त्र उपनिषदहरूको सार शास्त्र हो। आज हामी तपाईलाई श्रीमद् भगवत गीतामाथि चौथो दृष्टिकोण बताउनेछौं। श्रीमद् भगवत गीतामाथि चौथो दृष्टिकोण तपाईहरुलाई जानकारी दिने आज हामी प्रयत्न गर्नेछौं। वास्तवमा श्रीमद् भगवत गीता भनेको एउटा बुवाको कारुणिक पुकार पनि हो। चौथो दृष्टिकोण भनेको श्रीमद् भगवत गीता एक बुवाको कारुणिक पुकार हो र त्यो बुवा भगवान हुनुहुन्छ, भगवान श्री कृष्ण हुनुहुन्छ। भगवानले सम्पूर्ण जीवहरू भगवानका सन्तान हुन्, यो कुरा श्रीमद् भगवत गीतामै जानकारी दिनुहुन्छ। पितामहस्य जगतो माता धाता पितामह। म सम्पूर्ण जगतका प्राणीहरूको पिता हुँ। अहम बीज परत पिता। सम्पूर्ण जगतमा
बीज प्रदाता पिता चाहिँ म हुँ। भगवान श्री कृष्णले यो कुरा उद्घोष गर्नुहुन्छ। यसको अर्थ यो भयो कि संसारका समस्त जीवहरू भगवानका सन्तानहरू हुन्, भगवानका पुत्र पुत्रीहरू हुन्। अब ती पुत्र पुत्रीका लागि भगवान श्री कृष्णले चाहिँ करुण पुकार गर्नुहुन्छ, करन्दन गर्नुहुन्छ। जुन करुण पुकार हो श्रीमद् भगवत गीता। भगवान किन कराउनु भएको, किन रुनु भएको, किन पुकार गर्नुभएको, कसलाई पुकार गर्नुभएको, यो कुरा हामीले बुझ्नै पर्छ। भगवान सम्पूर्ण प्राणीहरूको शुभचिन्तक हुनुहुन्छ। सुहृदम सर्वभूतानम, सम्पूर्ण प्राणीहरूको हृदयमा बसेर सबैको भगवानले कल्याण चाहनुहुन्छ, सम्पूर्ण प्राणीहरूको भलाइ चाहनुहुन्छ, परम हितैषी मित्रको रूपमा। अब त्यो भगवानले जब यो संसारमा हामी जीवात्माहरू, विभिन्न किसिमका पशु पंक्षी प्राणीहरू, मनुष्य आदि इत्यादि योनिमा प्राप्त भएका जीवहरू दुःख पाएको देख्नुहुन्छ, भगवान करुणाले पग्लनुहुन्छ। यसरी आफ्ना सन्तानले, आफ्ना छोराछोरीले दुःख पाएको देख्न नसकेर भगवानले करुण पुकार गर्नुहुन्छ, हे पुत्र, हे पुत्री, कतिन्जेल मबाट टाढा रहन्छौ, कतिन्जेल यो दुःखमय संसारमा रुमलिन्छौ, फर्केर आऊ। भगवानले करुण पुकार गर्नुहुन्छ। यो संसारलाई श्रीमद् भगवत गीतामा बताइएको छ यो दुःखको घर हो। यो संसारमा दुःखै दुःख छन्, दुःखै दुःखले यो संसारको निर्माण भएको छ। मामु पेत्ते पुनर्जन्म दुःखालये अशाश्वतम नाप्नु बन्ति महात्मनम संसिद्धिम परम गतिम। भगवानले भन्नुहुन्छ यो संसार दुःखै दुःखले बनेको अशाश्वतम घर हो। जसरी हिउँ नै हिउँले बनेको ठाउँलाई हिमालय भनिन्छ, पुस्तकै पुस्तक राखिने ठाउँलाई पुस्तकालय भनिन्छ, यसै गरेर दुःखै दुःख भएको ठाउँलाई दुःखालय भनिन्छ। अर्थात् यो संसार दुःखै दुःखले भरिएको छ र यो दुःखै दुःखले भरिएको संसारमा हामी भगवानका पुत्र पुत्रीहरू दुःखमा रुमलिएका छौँ। हामीलाई कहिले दुःख मिल्छ? जन्मले। कहिले हामीलाई दुःख मिल्छ? मृत्युले। कहिले बुढेसकाल आइपर्छ, दुखी हुन्छौँ। कहिले रोग व्याधि आइपर्छन्, रोग व्याधिले आक्रमण गर्छन्, हामी दुखी हुन्छौँ। त्यो बाहेक कहिले विविध किसिमका प्राकृतिक प्रकोपहरू आउँछन्, बाढी, भुइँचालो, पहिरो आदि इत्यादि प्रकोपहरू आउँछन्, हाम्रा सपनाहरू एकाएक चकनाचुर पारिदिन्छन्, हाम्रा आफन्तहरूको मृत्यु हुन्छ, घर धनजनको क्षति हुन्छ, जीव धनको क्षति हुन्छ। यसरी कहिले आदि दैविक कलेशबाट यो संसारमा हामीलाई दुःख मिल्छ, कहिले आदि भौतिक कलेशबाट हामीलाई दुःख मिल्छ। यही संसारका अन्य जीवहरूले हामीलाई दुःख दिने गर्छन्। आफ्नै हितैषी मानिएका साथीहरूले कपटपूर्ण जालझेलपूर्ण कार्य गरेर हामीलाई दुःख दिन सुरु गर्छन्। आफ्नै घर साथी सङ्गी इष्टमित्र परिवारजनका सदस्यहरूले पनि कहिलेकाहीँ दुःख दिन्छन्। हामी देख्छौँ एउटा बुवालाई उसका छोराछोरीले दुःख दिएका हुन्छन्, छोराछोरीलाई बुवा आमाले दुःख दिएको पनि देखिन्छ। यसरी संसारमा कहिले आदि भौतिक कलेश अर्थात् आदि भौतिक किसिमको अन्य जीवहरूले दिने दुःख व्यक्तिलाई मिल्छ। यति मात्रै होइन, कहिलेकाहीँ व्यक्तिलाई आफ्नै शरीर आफ्नै मनले पनि दुःख दिन सुरु गर्छ। यो मन तथा यो शरीर दुःखको घर हो। कहिले कसरी दुःख दिइरहेको हुन्छ। अर्थात् आदि दैविक आदि भौतिक कलेश मात्र होइन, हामीलाई आध्यात्मिक कलेश पनि मिल्ने गर्छ। यसरी यो संसारमा जन्म मृत्यु जरा व्याधि आदि दैविक आदि भौतिक आध्यात्मिक विविध किसिमका दुःखहरू छन्। यी दुःखले व्यक्ति आक्रान्त हुन्छ, विक्रान्त हुन्छ। यसरी दुःखै दुःखमा छटपटाएर जीवन व्यतीत गरेको देख्दाखेरि भगवान करुणाले पग्लनुहुन्छ र यो करुणाको पग्लाई अथवा करुणाको पुकार हो श्रीमद् भगवत गीता। श्रीमद् भगवत गीतामा भगवानले भन्नुहुन्छ, हे पुत्र, हे पुत्री, मेरोमा फर्केर आऊ, आध्यात्मिक जगतमा फर्केर आऊ। त्यो भौतिक जगत तिम्रो घर होइन, त्यो भौतिक जगत त जेल हो।
यो भौतिक जगत त पुनर्स्थापना केन्द्र हो, सुध्रेर फेरि आध्यात्मिक जगतमा आऊ, जुन जगत सच्चिदानन्दमय छ, आनन्दले भरिएको छ, ज्ञानै ज्ञानले भरिएको छ, नित्यता नित्यताले भरिएको छ। यस्तो चिन्तामणि धाममा फेरि आऊ, दुःख नपाऊ, किनकि तिमी मेरा पुत्र हौ, तिमी मेरी पुत्री हौ, तिमीहरू सुखको भागीदार हौ, तिमीहरूले सुख प्राप्त गर्नुपर्छ, यो अधिकार हो, परम सुख प्राप्त गर्नु तिमीहरूको अधिकार हो, तिमीहरूले अहिले दुःख पाइरहेका छौ। भगवानले पुकार गर्नुहुन्छ। त्यसैले त भन्नुहुन्छ भगवानले, अवरमा भुवनालोकम पुनरावर्तिनो अर्जुन मामु पेत्ते तु कौन्तेय पुनर्जन्म नविद्यते। यो भौतिक जगतमा वर्मलोकदेखि सबैभन्दा तल्ला नारकीय लोकहरूमा पुनर्जन्मको चक्र चलिरहन्छ। जब व्यक्तिले भगवानलाई प्राप्त गर्छ तब यो पुनर्जन्मको चक्र रोकिन पुग्छ, कहिल्यै फेरि पुनर्जन्म लिनु पर्दैन। भगवानले भन्नुहुन्छ, अन्तकाले च मामेव स्मरण मुक्तम कलेवरम एम प्रयाति स मद्भवम याति नास्त्रे संशय। अर्थात अन्तिम कालमा मलाई स्मरण गर, यो कलेवर देह त्याग गर, निसन्देह तिमी मलाई प्राप्त गर्नेछौ, मेरो धाममा आउनेछौ। भगवानले भन्नुहुन्छ, मेरो धाममा फर्क, तिमी यो धामका हौ, आध्यात्मिक जगतका हौ। भौतिक जगत त जेल हो, पुनर्स्थापना केन्द्र हो, त्यहाँ सधैँ बसेर सधैँ दुःख नपाऊ। आध्यात्मिक जगतमा आएर परम आनन्द, परम शान्ति प्राप्त गर। भगवानले यो पुकार गर्नुहुन्छ। यो पुकारको नाम हो श्रीमद् भगवत गीता। यसरी श्रीमद् भगवत गीता एक बुवाको पुकार हो, जुन बुवा आफ्ना हराएका, आफूबाट बिछोडिएर दुःख पाइराखेका छोराछोरीहरूलाई फेरि बोलाउनुहुन्छ पुकारको माध्यमबाट, एउटा करुणाको प्रस्फुटीकरणको माध्यमबाट। यसरी श्रीमद् भागवत गीतामा भगवानले जीवहरूलाई मेरो धाममा फेरि फर्केर आऊ, यो कुरा, यो शिक्षा दिनुहुन्छ। अतः हामी धनी बाबुका छोराहरू हौं, तर हामी बजारको मेलामा जाँदाखेरि हरायौं। बजारको मेलामा हराउँदाखेरि हामी सानै थियौं, हामीलाई थाहा भएन हाम्रो घर कहाँ हो। त्यसपछि हामी त्यही सहरमा, त्यही बजारमा चाहिँ गल्ली गल्लीमा एउटा खातेको रूपमा, खाना लाउन नपाएको घृणित बच्चाको रूपमा घुम्न सुरु गर्यौं। हामीले यो कुरा थाहा पाएनौं कि हामी धनी बुवाका छोरा हौं। एउटा विडम्बनावश, दुर्भाग्यवश हामी यो संसारका अथवा यो मेलाका कुना काप्चामा हरायौं अनि हामी छलियौं, बुवा आमा फर्किनु भयो। यसरी हामी छलिँदा फेरि हाम्रो यो चकचक प्रवृत्ति, बेकुपी प्रवृत्तिले गर्दाखेरि हामीले दुःख पाएका छौं, यो बुझेनौं अनि हामी बजारमा विभिन्न किसिमका सडक बालबालिकाको रूपमा भौतारियौं। अब एउटा बुवाले के सोच्छ, एउटा धनी बुवाले के सोच्छ, यदि उसको छोरा बजारमा कुनै मेलामा हरायो भनेपछि उसको बुवाले त पुकार गरिराखेको हुन्छ, मेरो छोरा, मेरी छोरी, तिमी कहिले फर्केर आउँछौ। दिन रात बाटो हेरेर बसिराखेको हुन्छ आफ्नो छोरा, आफ्नो छोरी फर्किने आशामा। एउटा बुवाले सोच्छ कि मेरो छोराले, मेरो छोरीले अहिले मबाट बिछोटिँदा फेरि, टाढा रहँदा फेरि दुःख पाएको छ, उसलाई खाना मिल्दैन, उसलाई रोग व्याधिले आक्रमण गर्छन्, उसलाई यो शरीर छोप्ने कपडा पनि मिल्दैन, जाडोमा थरथर थर काम्दै बस्नुपर्ने बाध्यता आइपर्छ। बुवालाई सम्पूर्ण कुरा थाहा हुन्छ। त्यसो हुनाले बुवा चाहिँ एउटा आफ्नो छोराले, आफ्नो छोरीले जुन दुःख पाएको छ त्यो सम्झेर रोएर बस्छ। यसै गरेर भगवान पनि आध्यात्मिक जगतमा रोएर बस्नु भएको हुन्छ। यो संसारमा हराएका जीवहरू कहिले फर्केर आउलान्, यी पुत्र पुत्रीहरू कहिले सुध्रेर आउलान् आध्यात्मिक जगतमा भनेर। यसरी भगवानको रुवाई हो श्रीमद् भगवत गीता। भनिने गरिन्छ कि भगवान श्रीकृष्णका आँखा, नयन राता राता छन्। भगवान श्रीकृष्णका नयन राता राता किन भएका? वैष्णव आचार्यहरूले भन्नुहुन्छ भगवान रुनुहुन्छ तसर्थ जब कोही व्यक्ति रुन्छ नि उसका आँखा राता राता हुन्छन्। फेरि भगवान किन रुनु पर्यो? भगवान संसारका व्यक्तिहरूले जुन दुःख पाएका छन् त्यो देखेर आफ्ना छोराछोरीले दुःख पाएको देख्न नसकेर रुनुहुन्छ।
विलाप गर्नुहुन्छ, करन्दन गर्नुहुन्छ, पुकार गर्नुहुन्छ। जुन पुकार, जुन करन्दन हो श्रीमद् भगवत गीता। अतः भगवानले जुन शिक्षा श्रीमद् भगवत गीतामा दिनुभएको छ यो पुकार हो, एक बुवाको आफ्ना हराएका छोराछोरीहरूलाई फिर्ता बोलाउनका लागि। त्यसका लागि भगवानले बाटो देखाउनुहुन्छ, तिमी मेरो भक्ति गर, मेरो भक्ति गरे पछाडि मेरो धाममा फर्केर आउन पाउँछौ। हे पुत्र, हे पुत्री, यो संसारमा इन्द्रिय तृप्ति, इन्द्रिय विषय वस्तुको भोगमा मात्र निमग्न नहो। इन्द्रिय विषय भोगलाई छोडेर मेरो धाममा फर्क, जसका लागि तिमीले भक्ति गर। भगवानले यो कुरा बताउनुहुन्छ। मनमन भव मत भक्तो मध्याजी माम नमस्कुरु, मलाई नमस्कार गर, मेरो भक्त बन। भक्ति माम अभिजानन्ति, किनकि भक्ति नगरेसम्म तिमीले मलाई बुझ्दैनौ, भक्ति नगरेसम्म तिमीले मलाई देख्दैनौ। न तु माम शक्यते द्रष्टु मने नैव चक्षुषा, तिम्रा भौतिक आँखाले मलाई देख्दैनौ, तसर्थ तिमीले दिव्य दृष्टि ग्रहण गर, जुन दिव्य दृष्टि तिमीलाई भक्तिबाट मिल्छ। भगवानले बार बार यो कुरालाई बताउनुहुन्छ श्रीमद् भगवत गीतामा। अतः श्रीमद् भगवत गीता भनेको एक बुवाको करन्दन हो, एक बुवाको पुकार हो। कसका लागि? जो आफ्ना छोराछोरीका लागि, जुन छोराछोरी यो संसारमा, भौतिक संसारका गल्लीहरूमा, रोडहरूमा, घर घरमा चाहिँ भौतारिरहेका छन्, दुःख पाइरहेका छन्, ठक्कर खाइरहेका छन्। यसरी संसारमा दुःखले आक्रान्त विक्रान्त भएको जीवहरूको दुःख देख्न नसकेर भगवान करुणाको पुकार गर्नुहुन्छ, करन्दन गर्नुहुन्छ। छोरा छोरी फर्केर आऊ, मेरो धाममा फर्केर आऊ, तिमीलाई दुःख भोग्नु पर्दैन, तिमीलाई पीडा सहनु पर्दैन, किनकि मेरो धाम सच्चिदानन्दमय छ, आनन्दले भरिएको छ, खुसी नै खुसीले भरिएको छ। मसँग त आऊ, फर्केर आऊ, तिमीले महसुस गर्नेछौ। भगवानले पुकार गर्नुहुन्छ। यसरी श्रीमद् भगवत गीतामा भगवानले उपदेश दिनुहुन्छ, तिमी यो शरीर होइनौ, तिमी आत्मा हौ। त्यो आत्माको सम्बन्ध परमात्मासँग छ, जुन परमात्मा भनेको म हुँ। अहम आत्मा गुडाकेश सर्वभूताशय स्थित, जुन परमात्मा भनेको तिमीहरूको बुवा हो, पितामहस्य जगत हो, माता दाता पितामह, र त्यो पिता भनेको म हुँ। अहम बीज पर्त पिता। भगवानले यसरी म पिता हुँ, तिमीहरू मेरा पुत्र पुत्री सन्तानहरू हौ, तर अहिले तिमीहरूले दुःख पाएका छौ, किनकि तिमीहरू अहिले पानीबाट बिछोडिएका माछा जस्ता भएका छौ। जब तिमी पानीबाट बिछोडिएर टाढा भाग्छौ तब तिमीलाई खुसी मिल्दैन। माछालाई पानीबाट टाढा रहँदाखेरि सन्तुष्टि मिल्दैन, खुसी मिल्दैन। खुसी पाउनु छ, सन्तुष्टि पाउनु छ त माछा फेरि पानीमै फर्केर जानुपर्छ। अर्थात् हामीलाई परम खुसी, परम आनन्द, सुसुखम, परम सुख चाहिएको हो त हामी भगवानकोमा फर्केर जानुपर्छ, जुन माछाका लागि पानीमा फर्किनु जस्तै हो, जीवका लागि भगवत धाम जानु भनेको। अतः भगवत धाम जानका लागि व्यक्तिले प्रयास गर्नुपर्छ। जुन प्रयास के हो? भगवानले भन्नुहुन्छ भक्ति। र यसरी भगवानले श्रीमद् भगवत गीता रूपी एउटा पुकार, एउटा करन्दन दिनुभएको छ। जुन करन्दनलाई, जुन पुकारलाई बुझेर भगवानको त्यो स्नेहलाई, करुणालाई बुझेर हामी भगवानप्रति नतमस्तक हुनुपर्छ, भगवानको भक्ति गर्नुपर्छ। हरे कृष्ण। हरे कृष्ण, हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, हरे राम, हरे राम, राम राम, हरे हरे। All together. Hare Krishna, Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama, Hare Rama, Rama Rama Hare. All together one more time. It's just a kind of a flabbergasting moment that I have ever had. Krishna Krishna
Hare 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 Rama Hare Rama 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 Hare Krishna Hare Krishna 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 Hare Hare. This program was really good अनि यस्तै प्रोग्राम चाहिँ अझै इलाबोरेट रूपमा अझै लङ टर्मको लागि मतलब लामो पिरियडको लागि होस् भनेर चाहिँ एक्सपेक्ट Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama मलाई चाहिँ नि अब यो कार्यक्रम हेरेपछि होइन अब सर्वप्रथम त यो भागवत गीता पढ्नलाई एकदमै धेरै प्रेरणा मिलेको छ यो प्रोग्रामबाट चाहिँ जस अब चाहिँ पक्कै पनि भागवत गीता म पढ्छु होला